आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र राजनीतिक दिशा कुन बाटोमा जाँदैछ भन्ने विषयमा बढी छलफल गर्दछौँ। यति बेला नेपालको राजनीति कुन बाटोमा जाँदैछ कसैले पनि बताउन सक्दैन र गएको 1 वर्षदेखि नेपाल कोरोना र राजनीतिक कोरोनाका कारणले प्रताडित छ। अझ पछिल्लो 6 महिना भन्यो भने साँच्चीकै सबैभन्दा ठुलो सङ्कट नेपालको राजनीतिक र सामाजिक वा मानवीय जीवनमा सबैभन्दा ठुलो सङ्कट आइलागे जस्तो देखिन्छ कि राजनीतिमा पनि सबै खेलाडीहरू यथावत छन्। त्यसका शत्रु को हो कसैलाई थाहा छैन र मित्र को हो पनि कसैलाई थाहा छैन। मानवीय रूपले हेऱ्यो भने मानवीय सङ्कट र जुन मानिसहरूको मृत्यु भइराखेको छ, शत्रु अज्ञात छ तर मानिसहरू मरिरहेका छन्। यस्तो बेलामा चाहिने राज्य कहाँनिर छ र आम जनताले फेला पारेका छैनन्। यस्तै बेलामा राजनीतिक नेतृत्वले आफ्नो कौशलता देखाउनु पर्ने, राज्यले आफ्नो उपदायता स्थापित गर्नुपर्ने र सरकार हुनुको एउटा परिचय जनताका अगाडि प्रदर्शित गर्नुपर्ने हो। तर सरकारमा भएका पार्टी र सरकार बनाउँछु भन्ने पार्टीहरू आपसी कुर्ची र नितान्त व्यक्तिगत पद, प्रतिष्ठा र इगोका आधारमा लडिरहेका छन् र आम मान्छे मरिरहेका छन्। यस्तो बेलामा के विषयमा कुरा गर्ने भन्ने जस्तो समेत पनि आम मानिसलाई छ। फेरि पनि नेपालका प्रमुख राजनीतिक पार्टीहरूको झगडा आफ्नो ठाउँमा छ। त्यसमध्ये नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी मानिएको नेपाली काङ्ग्रेसको महाधिवेशन घोषणा भएको छ र सँगसँगै 2 पटक संसद विघटन भयो र पछिल्लो संसद विघटनको फैसला आउने सम्मुखमा हामी छौँ र त्यो फैसला पछिको राजनीतिक परिदृश्य के हुन्छ भन्ने आधारमा नेपाली काङ्ग्रेसको भदौमा हुने महाधिवेशन पनि, त्यसको भविष्य पनि के हुन्छ भन्ने निर्धारित हुनसक्छ। र सँगसँगै नेपाली काङ्ग्रेस एकातिर विपक्षी गठबन्धनको नेतृत्व गरेर केपी ओली सरकारलाई विस्थापित गरेर अर्को सरकार बनाउने सम्पूर्ण कसरतमा लागेको छ भने सँगसँगै आफ्नो पार्टीको महाधिवेशनभित्र प्रतिद्वन्दिताको भुमरीमा, पार्टी प्रतिद्वन्दिताको भुमरीमा पनि हेलिएको छ। यसरी हेर्दा घटना ठुल्ठुला छन् तर तिनको पृष्ठभागमा राजनीतिक सैद्धान्तिक अवधारणा के हो भन्ने कुरा कहीँ कतै चर्चा हुँदैन। आज हामीले यी उपरी तहका कुरा, सुपरफिसियल कुरा सँगसँगै के नेपालको राजनीतिक इतिहास वा राजनीतिक समकालीन राजनीतिमा सिद्धान्त विचारको पनि यो त्यसै नभनिकनै अन्त्य भयो वा मृत्यु भयो वा यसको बारेमा चर्चा गर्नु अब असान्दर्भिक भइसक्यो भन्ने जस्तो विषयमा पनि कुरा गर्नेछौँ। त्यसका लागि नेपाली काङ्ग्रेसका नेता, त्यसभन्दा बढी समाजवादी चिन्तक आदरणीय प्रदीप गिरिजी मसँग हुनुहुन्छ। प्रदीप गिरिजी, यहाँलाई नमस्कार। मैले पृष्ठभूमि लामो भने ठिक छ र तत्कालकै कुरा गरौँ कि अहिले हामीले कुरा गरिरहेको बेला एकातिर एक्सट्रिम कम्युनिस्ट हुन त नामका कारणले मात्रदेखि एक्सट्रिम डेमोक्रेटिक शक्तिहरूको गठबन्धन छ। त्यो गठबन्धनभित्र 2टा अर्ध पार्टी जस्ताहरू छन्, तिनैको नि भविष्य के हुने थाहा छैन। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र त्यो कस्तो बेला गरेको छ भने अघिल्लो पटक आकाशै खस्यो भन्ने बेलामा संसद विघटन भएको बेला नेपाली काङ्ग्रेस प्रकारान्तले त्यो विघटनको समर्थक जस्तो देखियो, एउटा वक्तव्य फाल्नु बाहेक। तर दोस्रो पटक विघटन भएको बेला सबभन्दा फ्रन्ट फोरमा आएर लडेको जस्तो देखियो। यसको अन्तर के हो? अहिले मुलुकको परिस्थितिको तपाईँले प्राकथनका रूपमा व्याख्या गर्नुभयो, त्यो सठिक थियो। त्यस तपाईँले व्याख्या गर्नुभएको पृष्ठभूमिलाई ध्यानमा राख्दै यस प्रश्नमा म जान चाहन्छु। तपाईँले आफ्नो कुरा भन्नुभयो कि नेपाली राजनीतिमा सिद्धान्त विचारधारा हराइसक्यो क्या भन्नुभयो। तपाईँले भन्नुभयो नि यो हेका राखेर हामीले यसलाई व्याख्या गरौँ। नेपाली काङ्ग्रेसको यो कदम दुविधामूलक कदम देखियो संसद विघटनको पहिलो प्रकरणमा, दोस्रोमा यो गतिविधिले मेरो पार्टीको गतिविधिले, मेरो पार्टीको नेतृत्व गतिविधिले सिद्धान्तविहीनताको पुष्टि गर्छ। पहिलो कुरो त्यो स्वीकार गर्छु। सिद्धान्तविहीनताको पुष्टि गर्छ, तर दुर्भाग्य के छ भने काङ्ग्रेसमा सिद्धान्त विमुख हुने, अरू पार्टीहरू भने सिद्धान्तवादी हुने पनि स्थिति छन् भन्न सकिँदैन। र सिद्धान्त शून्यताको कदाचित सबभन्दा राम्रो उदाहरण त स्वयं प्रधानमन्त्री ओली नै हुनुहुन्छ। सिद्धान्त शून्यता मात्रै होइन, संविधानप्रति पनि घनघोर उपेक्षा हुन्छ।
प्रधानमन्त्रीको प्रत्येक कदमलाई सामान्य पुनर्विचार पनि नगरी सरसल्लाह पनि नगरी समर्थन गर्नुहुने महामहिम राष्ट्रपति पनि त्यो सिद्धान्तविहीनताको नै अर्को उदाहरण हुन्छ। यदि हामीले ध्यान दिने बित्तिकै तपाईँले सोध्नुभएका सबै थरीका प्रश्नका उत्तर आउँछन्। गहराइमा जाएर उत्तर गर्दा सरल के हो भने अहिले कुनै पनि रिस्क नभई प्रधानमन्त्री बन्ने अवसर नेपाली कांग्रेसका सभापतिलाई आइपुग्यो, देखियो, आयो। र यो एउटा हुन्छ नि मान्छेको एकातिर त मेरो स्वार्थ भन्ने हुन्छ, प्रधानमन्त्री भन्ने मेरो चाहना भन्ने हुन्छ, के गर्नु मेरो हातमा छैन, ज्योतिषले नै लेखिदिएको छ भन्ने पनि एउटा वक्तव्य हुनसक्छ। अर्को पार्टीको भलाइ हुन्छ। सरकारमा गएर चुनाव गराउन पाउँदा नेपाली कांग्रेसले सबै नेपाली कांग्रेसका कार्यकर्ताहरूको बल हुन्छ भन्ने यो भावनाले पनि बल पाउने भयो। अब दलले जित्दैमा, तपाईँको दलले बहुमत ल्याउँदैमा, नेपाली कांग्रेसले नै बहुमत ल्याउँदैमा मुलुकका समस्या हल हुन्छन् हुँदैन। अहिलेसम्म बहुमत अनेक पटक आइसकेका छ, झन्डै 2/3 आइसकेका छ, अहिले छँदैछ। यो पनि फेरि तपाईँको कुराको पुष्टि गर्छ। अलिक दूरदृष्टि नराख्दा, राजनीतिमा दूरदृष्टि नराख्दा जस्तै प्रचण्ड बलियो भए पनि कि मूलभूत मान्यतामा पार्टी टिकेन भने हुँदैन त भन्ने कुरा राख्दैन। अहिले धेरै कुरो मेरो प्रथम पुनर्स्थापका बिचमा तपाईँले भने जस्तै सिङ्गो काङ्ग्रेस पुनर्स्थापना नभए पनि केही छैन भन्ने मनस्थितिमा थिएन। मुख्यतः हाम्रो सभापति पनि कता कता अन्य मानस हुनुहुन्थ्यो। त्यसमा पनि उहाँको तर्क के थियो भने हामी संविधानवादी, हामी संसदवादी, हामीले चाहिँ किन चटपट गर्ने भन्ने उहाँको भनाइ थियो। तर समग्रमा नेपाली कांग्रेसको ऱ्याङ्क एन्ड फाइलमा वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि युवा नेता गगन थापासम्म अनेकन तपाईँकै मञ्चमा आएर कुरा गर्ने नेताहरू अनेकन साथीले होइन यो पुनर्स्थापना त असाध्य नै गलत कुरा भनेकै थिए। अब अहिले पुनर्स्थापना विरुद्ध लड्दा ती सबै साथीले सेयर गरेर बल पनि पुर्याए, आउनुहोस् प्रयास गर्नुहोस् भने त्यसैले यो अलिकति बेमेल जस्तो घटना हुन गएको। मुख्यतः तत्कालको हेर्दाखेरि नेपाली कांग्रेस र त्यसको नेतृत्वले त्यति बेला यति धेरै विश्लेषण थिएन होला वा धेरै पर हेरिएको थिएन होला कि चुनाव भइहाल्यो, यो वामपन्थीहरू भद्रगोल भएको बेलामा चुनाव भइहाल्यो भने हामी आइहालिन्छ, किन यसको लफडातिर लागिराख्नु, पुनर्स्थापना भइहाल्यो भने फेरि वामपन्थीहरूकै सरकार बन्ने हो त्यो बेलाको परिस्थितिमा। अब अहिले आउँदाखेरि घटनाक्रम पनि फरक ढङ्गले गयो र फेरि यहाँले भने जस्तै प्रधानमन्त्री भन्ने पद पनि अगाडि त्यत्तिकै जस्तोमा आइसक्यो र अगाडि यहाँले भने जस्तै गर्दा र मैले सुरुमा भनेको जुन सैद्धान्तिक जग बिना बनाइएको साह्रै सुन्दर मन्दिर वा महल वा सिंहासन नेकपा नाम तासको पत्ता चाहिँ ढल्यो। त्यो जुन कथामा पढिन्छ तासको पत्ता चाहिँ नेपालमा त 3 वर्षमै आम मान्छेले देखे र सँगसँगै त्यसपछि त्यो मात्रै ढलेन, त्यसको प्राकम्पनमा आएको आज एमाले ढल्ने डिलमा छ। जोगिएला कसरी अलग कुरा छ, तर यी दुईटै कुरामा तीनवटै कुरा नेपाली कांग्रेसको सत्ता स्वार्थसँग मात्रै जोडेर हेर्ने हो भने कहीँ पनि सैद्धान्तिक आधार छैन कि को व्यक्ति कहाँ पुग्ने भन्ने छ। र यति र अर्को हिसाबले हामीले नेपाली समाजलाई सबभन्दा एकदम हाम्रो समाजको व्याख्या गर्नु पर्यो, हामीले नेपाल कस्तो भनेर भन्नु पर्यो भने सबभन्दा सचेत समाज, अवेरनेस सिर्जना भएको समाज भनेर भन्छौँ। यस्तो अवेरनेस भएको समाजमा राजनीतिमा यति धेरै बढी राजनीतिक नेतृत्वमा भनौँ, राजनीतिमा सिद्धान्त विहीनताका आउनुका पछाडि यहाँले सोसियो पोलिटिकल हिसाबले कसरी हेर्नु? हेर्नुहोस्, केही अपवाद छ नेपाली राजनीतिमा, जीवित नभएको अंश मृत्युमा छ। उनका नाममा मत मागिएको थियो कृष्णप्रसाद भट्टराईमा नेपाली कांग्रेसले। विभाजित रहेको नेपाली कांग्रेस अघिल्लो चुनावमा नराम्ररी हारेको नेपाली कांग्रेस कृष्णप्रसादजीलाई देखाएर प्रधानमन्त्रीको भावी प्रधानमन्त्री भनेर चुनाव जित्यो। त्यो मनमोहनजीको व्यक्तित्वको तुलना गर्दा पनि जित्यो। मनमोहनजी आफै बडो आकाशीय उचाइको व्यक्ति हुनुहुन्थ्यो। तर किसिमजीले अलिकति कचमा छुने बित्तिकै सरकार राजीनामा गरिदिनु भयो, 10 महिनामा संसद भङ्ग पनि गर्न चाहनु भएन। तपाईँलाई त्यो घटना याद होला। त्यस्ता एक दुई अपवाद बाहेक बडो अफसोस साथ भन्नुपर्छ अहिलेको हामीहरूको पुस्ता त यो त राजनीतिलाई त मात्र यो बिल्कुल निम्न मध्यमवर्गीय आकाङ्क्षा हुन्छ नि, काठमाडौँमा घर बनाउनु, एउटा गाडी किन्नु, छोरालाई विदेश पठाउनु,
एउटा मध्यमवर्गीय निम्नवर्गीय आकांक्षा नेपाली सबैलाई हक छ। संस्कृति नै यस्तो आएको छ, उपभोक्तावादी संस्कृति, कि आम मान्छेले पसल खोलेर यो गरेर विदेश गएर विदेशमा लाठी बजारेर छोराछोरी पाल्नु यो नैसर्गिक गुण हो। यो सायद अहिले हजारौँ वर्ष रहन्छ होला, मानवताको परिष्कार नहुन्थ्यो। तर यत्रो ठुल्ठुला कुरा गर्ने, वर्षौँ जेल परेका नेपाली कांग्रेसका नेताहरू अहिले 5 वर्ष 10 वर्ष 14 वर्षमा जेल परेका साथीहरू हुन्छ हाम्रा माझमा। तर दृष्टि कस्तो केन्द्रित भयो भने कांग्रेसको त दृष्टिमा फेरि म सबैलाई एउटा बेनिफिट डाउट दिन्छु। अब संसदीय व्यवस्था ल्याइसक्यो, यहाँमा दखल क्रान्ति नै केही छैन भन्ने पऱ्यो। तर यहाँ क्रान्ति सम्पन्न भइसक्यो। क्रान्ति सम्पन्न भइसकेपछि म पनि त 15 वर्ष जेल बसी हो गरेँ, त्यो गरेँ, मलाई पनि एउटा घरमा त हक छ नि भन्ने उहाँले लाग्यो। तर घर अब त्यो 4 आनाको हुने कि 4 रोपनीको हुने भन्ने चाहिँ निर्कुल भएन भनेर अर्को भन्दा। ମାନେ सादगीका जीवन मूल्य पनि लोकतन्त्र बचाउने जीवन मूल्य हो भन्ने भएन। मुख्य कुरो कम्युनिस्टहरू आफ्नो सादगीका लागि एकदमै विख्यात छन्। होचिमिनको सादगी इतिहास प्रसिद्ध छ। अरू दोहोरी वेस्ट बङ्गालमा प्रमोद दासगुप्ता जो ज्योति बसुका पार्टी कम्युनिस्ट पार्टीका जेनरल सेक्रेटरी, उनको बारे उनको अबिट्युअरीमा लेखियो ज्योति बसु त प्रमोद दासगुप्ताको एउटा खेलौना मात्रै थियो, कार्यकर्ता सामान्य लेखियो। त्यसैले नेता हो गरिमा कम्युनिस्ट पनि स्थापित गर्न सकेनन्, हामीले पनि गर्न सकेनौँ। सबै हाम्रो लक्ष्य बिल्कुल तात्कालिक निजी स्वार्थमा गयो। यो त एउटा व्यक्तिको कुरा हो। तर जुन हामीले समाज बनायौँ वर्षौँ पहिले कुनै सामान्य अवस्थामा एउटा कविले लेखेको मै खाउँ मै लाउँ मजा मै गरौँ भन्ने, त्यसको विकल्पमा हामीले समाजवादको कुरा गरे हौँ, क्रान्तिको कुरा गरे हौँ। त्यो लेखनाको कवितामा सीमित रह्यो। हामी पनि यता आएर यो 1989 पछि खास गरी सोभियत युनियनपछि जुन संसारमा भूमण्डलीकरण भन्ने आयो र निजीकरण भन्ने आयो र नवोदारवाद भन्ने आयो, त्यसले उपभोक्तावादी मूल्य अगाडि बढायो। त्यसको पछाडि जो दर्शन छ कि तिमी आफ्नो स्वार्थको अनुसरण गर, समाज आफै आफ ठिक हुन्छ भन्ने आडम स्मिथको दर्शन, आडम स्मिथको एउटा दर्शन जसको प्रतिवाद मार्क्स उभिए, जसको प्रतिवाद मार्क्स उभिए, जन रस्किन उभिए, जसबाट गान्धीले प्रेरणा लिए, त्यो हरायो। त्यो सोभियत युनियनको विघटनसँगै जोडिएको घटना हो। र म व्यक्तिगत सोभियत युनियनको विघटनलाई इतिहासका लागि एउटा प्रत्युत्पादक घटना मान्दछु। यो पनि मैले भन्न छोड्दिनँ, किनभने मानव जातिको इतिहासमा यो समाजवादका नाममा जुन विभिन्न धाराहरू आए, विभिन्न धारा कल्पनावादी आए, उग्रवादी आए, मध्यवादी आए, संसदवादी आए र एउटा सोभियत किसिमको पनि आयो। त्यसले चाहिँ विश्व पुँजीवाद अकण्ठित भएर अगाडि बढ्यो र गलत आर्थिक सिद्धान्त हाम्रा अनुगोर कम्युनिस्ट नेताहरूले पनि अंगीकार गरे, काङ्ग्रेसले अंगीकार गर्यो। नेता छ महाकम्युनिस्ट, अर्थमन्त्री को छ युवराज खतिवडा। कुनै व्यक्तिगत मैले केही भन्न खोजेको होइन, जो पूर्णतः कोबाट सञ्चालित छ अथवा को प्रति प्रतिबद्ध वर्ल्ड ब्याङ्कको पोलिसी होइन। हाम्रो गिरिजा प्रसाद म सादा खान्छु सादा बस्छु लहेर भन्ने मन्त्रीको छ, रामशरण मलाई यो नाम लिँदाखेरि मलाई अफसोस छ। अहिले पनि हामीले अर्थमन्त्री सान्दा हाम्रा सरकारहरूले के गरे भने कि यो ऊ हुन्छ, कसले दिन्छ दिन, कसरी ल्याइन्छ कर्जा, कहाँबाट सहुलियत रूपमा उद्दान पाइन्छ भन्ने भयो। त्यही सब हो जस्तो लाग्छ मलाई। त्यो गलत थियो, एकदमै गलत थियो, गलत थियो। लामो व्याख्याको एक लाइनमा भन्यो भने नेपाली समाजलाई यति धेरै सचेत हुँदै नि आम रूपमा नै राजनीतिक समाजलाई भनौँ, सबैलाई दोष किन लगाउने, नेपालको राजनीतिक समाजमा उपभोक्तावादी चिन्तनले यति धेरै ग्रसित बनायो कि यो झन्डै कोरोना जस्तो एकदम जस्तो बनाएका कारणले सिद्धान्त, मूल्य, मान्यता र कुन बाटो हिँड्ने, कोसँग मिल्ने, कोसँग बस्ने र राजनीतिमा कस्ता गठबन्धन बनाउने भन्ने समेत पनि समाप्त भयो र स्वयं पार्टी पनि कस्तो बनाउने भन्ने कुरा पनि झन्डै विघटन हुँदै गयो। र यसै सन्दर्भमा भन्यो भने पछिल्लो पटक यसो छिस्रिक्क देखिएको जस्तो विचार वा सिद्धान्तका आधारमा तात्कालीन कार्य हाम्रो भू राजनीतिक संवेदनशीलताको खुब ठुलो यहाँ चर्चा हुन्छ। त्यसै सन्दर्भमा जुन 5 दलीय विपक्षी गठबन्धन बन्यो, त्यस गठबन्धनभित्रको एउटा वक्तव्य आयो कि बाह्य हस्तक्षेप हामीलाई स्वीकार्य छैन, हाम्रो विषयमा हामीले आफै निर्णय गर्न पाउनुपर्छ। जुन नेपालका कम्युनिस्टहरूले 7 सालदेखि चाहिँ नारा लगाए, दिल्लीसम्म त भन्ने बेलादेखि चाहिँ व्यवहार के गरे सबैका अगाडि छ। तर नेपाली काङ्ग्रेसको इतिहासमा बिपी कोइरालाले आत्मवृत्तान्त र उहाँले आफ्नो साहित्यमा बाह्य हस्तक्षेपका बारेमा चर्चा गरे बाहेक
पार्टीको सभापति भएका व्यक्तिले सभापति हुँदाहुँदै यसरी मुखर रूपमा भनेको सम्भवतः यो पहिलो घटना थियो र यसको बारेमा जति धेरै चर्चा हुनु पर्यो त्यो अन्डर कार्पेट व्यापक चल्यो विस्परिङका रूपमा मुखर भएर त्यति बाहिर आएन। काङ्ग्रेस त्यहाँ पुगिसक्दाखेरि अहिले के बाह्य हस्तक्षेप भनेको भारतले मलाई सरकार बनाउन दिन्न भन्ने तहमा नेपाली काङ्ग्रेस पुग्यो र शेरबहादुर देउवा पनि पुग्नुभयो। हेर्नुहोस् एउटा कुरा पहिले तपाईँले बोलेको शब्दमा टिप्छु। पहिले तपाईँले अघि भन्नुभयो कि यो राजनीति लगभग कोरोना जस्तै भन्नुभयो नि सुरुमा। कोरोनाभन्दा धेरै खतरनाक। यदि राजनीति ठिक भएको भए कोरोना पनि त्यो आक्रमक हुने थिएन, ठिक हुने थियो। आज सबैले ध्यान दिएर दलभन्दा माथि उठेर राज्यले पनि अरू प्राथमिकता छोडेर भ्याक्सिन बन्दोबस्त गर्नुपर्ने होइन। तपाईँलाई थाहा छ जुन देशमा राजनीति मोटामोटी ठिक छ त्यहाँ ठिक भइसक्यो। भ्याक्सिन हो। त्यसैले कोरोना खतरनाक कि राजनीति खतरनाक भन्नुहुन्छ भने हाम्रो देशको राजनीति खतरनाक भन्छु। राजनीति पोलिटिकल पल्युसन, सङ्क्रमणलाई के भन्छ अङ्ग्रेजीमा पोलिटिकल इन्फेक्सन। पहिले त्यो टिप्पणी तपाईँले बोलेकोमा गर्न छ। अहिले यसमा यो मलाई लाग्छ नेपालको सबभन्दा ठुलो विडम्बना नियति नै विदेश नीतिको नासमझी हो। विदेश नीतिका प्रति जो न्यूनतम र समझदारी हुनुपर्थ्यो, यस देशको विदेश नीति कस्तो हुन्छ, छिमेकीसँग कसरी हामीले डिल गर्नुपर्छ भन्ने कुरा। यसमा कुनै शङ्का छैन कि 20औं शताब्दीमा सायद त्योभन्दा पनि पहिले 5औं 7औं शताब्दीमा जनताका माझबाट निस्किएको बिपी कोइरालाभन्दा ठुलो व्यक्तित्वहरूको भएन। जनताका माझबाट किनभने कसैले पृथ्वीनारायण शाहको चर्चा गर्ला, कति भक्तगणले राजा महेन्द्रलाई पनि तुलना गर्लान्, त्रिभुवनलाई पनि मल्लनाथ राजा बढाए, जङ्गबहादुर चन्द्र शमशेरका पनि पक्षधर छन्, जनताका माझबाट निस्किएको भने। अहिले विदेश नीतिको कुरा गर्दा तपाईँले भन्नुभयो कि बिपीले आत्मवृत्तान्त भारतीय हस्तीको कुरा गर्नुभएको छ भन्नुभयो। मैले पनि आत्मवृत्तान्त पढेको छु, तपाईँलाई थाहा छ। र त्यो आत्मवृत्तान्त बाहेक पनि अरू धेरै चिज पढेको छु। म तपाईँलाई एउटा अप्ठ्यारो प्रश्न गर्छु। म तपाईँलाई तपाईँको एकहोरो प्रश्न होइन कि म पनि तपाईँलाई प्रश्न गर्न चाहन्छु, किन म पनि तपाईँलाई पत्रकार रूपमा त हेर्दिनँ। बिपीलाई राजा महेन्द्रले जेलबाट छोडेपछि 30 अक्टोबर 1968मा हिन्दुस्तानमा के सोचेर बस्न जानुभयो? 10 वर्ष के भनेर जानुभयो? आत्मवृत्तान्तमा त्यसको बारे के लेख्नु भएको छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक जुन प्रजातान्त्रिक आन्दोलन वा त्यसको पक्षको बारेमा कमसेकम पनि प्रजातान्त्रिक हिन्दुस्तानले सघाउनेछ, उहाँको आशा यही थियो। एक लाइनमा भन्दा मैले त्यसैको लागि म गएँ इन्दिरा गान्धीलाई भेटेँ र यस्तो यस्तो कुरा गरेँ। के कुरा भने भन्दा सहयोग सघाउ, पैसा मागे, हतियार मागे। एउटा यत्रो ठुलो हाइट भएको मान्छेले के सोचेर जानुभयो त्यहाँ, किन जानुभयो? यो कुरा तपाईँले सोच्नु बडा जरुरी छ। र यो सोचेको खण्डमा तपाईँले वर्तमान नेताहरूको व्यक्तित्व, उनीहरूको वक्तव्यका बारेमा सही मूल्याङ्कन गर्न सक्नुहुन्छ। जतिसुकै भए पनि भोलि इतिहासले अन्तिम शब्द हाम्रा नेताहरू, समकालीन नेताहरूको बारे लेखेका छैन। उहाँले राम्रो काम गर्दै जानुभयो भने भोलि उहाँको नाम बिपी भन्दा पनि माथि होला। कहिले पनि अन्तिम कुरो केही पनि हुँदैन। गिरिजाबाबुलाई पता नै इतिहासले कसरी याद गर्ने थियो, तर अब अहिले माओवादीलाई उहाँले ल्याएर उहाँको हाइट एकदम उच्चा भएको छ होइन? त्यति बेला अब कस्तो गलत समझदारी थियो बिपी जस्तो विद्वान मान्छेको। विद्वान पनि भारतमा जान्छु, त्यसले मलाई पैसा पनि दिन्छ, हतियार पनि दिन्छ, लोकतन्त्र पुनर्स्थापन गरिदिन्छ। त्यो पनि कस्तो समयमा? जबकि बङ्गलादेशमा इन्दिरा गान्धीले सेना पठाएर प्रजातन्त्र स्थापित अर्को देश बनाउँदैछ र त्यहाँ बिपीले पनि एक्टिभ सपोर्ट गर्नुभएको थियो। मैले आफ्नो हतियार पनि हतियार दिएँ भन्नुभएको छ, थाहा छ मलाई। अनि त्यत्रो ठुलो पाकिस्तानलाई 2 टुक्रा गराउने इन्दिरा गान्धी, त्यो 2 टुक्रा गराउने क्रममा फेरि रुससँग 20 वर्षको सन्धि गरेर स्ट्राटेजिक एलायन्स ल्याएर, सम्झिनुहुन्छ? र फेरि त्यो त्यसो गरौँ भन्दा अमेरिकाले धम्काएर स्वयं आकाशमै 2टा बख्तरबन्द एयरक्राफ्ट जुन स्थिति समेत आयो। त्यो सब हेरेका बिपीले, देखेका बिपी कोइरालाले, त्यस्तो परिघटनामा सहभागी भएका बिपी कोइरालाले होइन, भएका बिपी कोइरालाले कसरी त्यस्तो कुरा सोच्न सक्नुभयो? भयो यो कुरा सिद्धि। पछि आएर उहाँले भन्नुभयो होइन यस्तो अप्ठ्यारो मेरो कुरा मिलेन भन्नुभयो। भन्दा पनि उहाँले अलिकति भारतका प्रति आक्षेप पनि लगाउनु, भारतको नाउँ नलिकन आक्षेप भन्नुभयो। यो तपाईँले बुझ्नु बडा जरुरी छ। र मलाई लाग्छ तपाईँ जस्तो साथीले सजिलै बुझ्नुहुन्छ। रुसले अफगानिस्तानमा हस्तक्षेप गर्यो। रुसले नै यो बङ्गलादेशको मुक्तिमा भारतलाई साथ दियो। भन्दा रुस र भारतको एलायन्स भएको थियो, शीत युद्ध भएको थियो।
एक्सट्रिममा थियो। अमेरिकामा केही समय अघि कार्टर प्राइम मिनिस्टर भएर ह्युमन राइट्स हामी विश्वमा प्रेसिडेन्ट भएर चलाउँछु भनेको थिए। त्यो सोभियत युनियनपट्टि लक्षित थियो ह्युमन राइट्सका नाममा। भन्दा अन्तर्राष्ट्रिय राजनीतिमा के गर्दाखेरि यो रुस र भारतको धुरी टाढा हुन्छ, हमला गर्न सकिन्छ वा दरार अलिकति अमेरिकालाई खुसी बनाउन सकिन्छ। त्यसबाट राजा पनि खुसी हुन्छ। राजामाथि पनि वीरेन्द्रको अमेरिका नै अमेरिका लबीपट्टि उनको झुकाव थियो। तपाईँलाई थाहा भन्नुभयो। त तपाईँले त्यति बेलाका बिपीका वक्तव्यहरू ठिकले पढ्नु, लेखले पढ्नु भने बडो प्रतिकूल परिस्थितिमा, कठिन परिस्थितिमा नेपालमा खुट्टा जमाउन, पार्टीलाई बलियो ठाउँमा राख्न अथवा कमसेकम पार्टीलाई जीवित बनाउन हिन्दुस्तानमा गएर पार्टी छिन्न मिल्नु भएको थियो। त्यसलाई मैले भन्ने गरेको छु, नदी पार गरौँ डुङ्गाले कहिले त एउटा कुशल नाविक के एकदम ठुलो बाढीमा सानो डुङ्गालाई कसरी हिलाउँदै कहिले दाहिने कहिले देब्रे गरेर आफ्नो यात्रुलाई पार गराउँछ। बिपीले नेपाली कङ्ग्रेसलाई ठुलो खड्गोबाट, विघटन र विलयनको संहारबाट नेपाल ल्याइदिनु भयो। राष्ट्रिय मिलनमार्ग कम्युनिस्टले नेपाल खान्छ भन्ने नाउँमा सोभियत युनियनले 88वटा बक्सा भित्र आएको छ भन्ने हल्लाका साथ के अरे त्यो इन्डोनेसियामा अडिट फर्मुला गरेर युनिभर्सिटी सुकार्नलाई सिद्ध्यायो। अब अडिट लगायत लाखौँ मान्छे मारिए त्यहाँ सिआइयु खडेलद्वारा। त्यसको एक शब्द मन छैन। अडिट को हुन् भन्ने सामान्य परिचय पनि आजका बडा बुद्धिजीवीलाई पनि छैन। 48 वर्ष पनि नपुगेका थिए बिचरा नृशंस रूपमा मारिए। उनको साहित्य पनि कसैले पढाएको छैन। अब त्यो उपलब्ध छैन। बिपीका समेत उपलब्ध पनि थिएन। बिपीको टाइममा उपलब्ध पनि थिएन। अहिले थ्याङ्क्स टु गुगलको भेटिन्छ अहिले के थियो भनिदिनु पुरो प्रचारबाजी। त्यसको बडो ठुलो मूल्य देशले तिरेछ। काङ्ग्रेस र कम्युनिस्टको झगडा, काङ्ग्रेसको सामाजिक आधार के हो, कम्युनिस्टको सामाजिक आधार के हो नबुझ्ने, परस्पर एकअर्कालाई चढायो घटना। कम्युनिस्टका लागि नेपाली कङ्ग्रेस भारतको पिठ्ठु, विदेशी दलाल कम्युनिस्टका निमित्त, काङ्ग्रेसका निमित्त कम्युनिस्टहरू सोभियत युनियनका एजेन्ट, दरबारी दलाल, दरबारले पोसेको माले मण्डले मसाले। यो विडम्बना भयो। त्यसैले म जहिले पनि कुरा गर्दा के भन्छु भने एउटा हुन्छ टेक्स्ट, एउटा हुन्छ कन्टेक्स्ट। टेक्स्ट के छ, बिपीले भन्नुभयो राजा र मेरो घाँटी जोडियो, त्यो त टेक्स्ट हो। कुन सन्दर्भ भन्नुभयो, कसरी सन्दर्भ भन्नु हेर्नु पर्दैन। अनि त्यो पकडेर बिपीले भन्नुभयो राजा घाँटी बाँधिएको छ, म त राजावादीबाट, उहाँको छोरा नातिले भनिराख्छन्। त्यसमा म टिप्पणी गर्नु उचित सम्झिन्न, टिप्पणी पनि गर्नु उचित सम्झिन्न। म त्यसको बदलामा 10वटा बिपीको वक्तव्य सुनाइदिन सक्छु। यदि यस दिनमा संविधान बन्छ भने संविधान सभाले नै बनाउनुपर्छ भनेर उहाँले 20वटा भाषण भन्नुभएको छ। 20वटा भाषण भन्नुभएको छ। अब यो फेरि खोज्न पनि जानु पर्दैन। मैले नै सारा सङ्कलन सम्पादन गरेर किताब बनाएको छ। त्यो त जान्न चाहन्न। अहिले भयो के भयो यता हामी अहिले के भयो, जुन एउटा जुन एक लाइनको वक्तव्य सिर्फ छिरो। अब म 5 महान नेताहरूलाई भन्छु, 5 देश चलाइसकेका 5 त्यो एक लाइन किन त्योभन्दा कडा वक्तव्य हाले भए हुन्थ्यो, एक प्याराग्राफै लेखे हुन्थ्यो, मजाले लेखाएको हुन्थ्यो। तर त्यो पनि बिल्कुल आउट अफ कन्टेक्स्ट। एक लाइन अर्कै विषयकोमा एकातिर तपाईँ भारतलाई भित्र खुसामत गर्दै हुनुहुन्छ र मेरो पक्षमा सपोर्ट गर्दै भन्दै हुनुहुन्छ, खबर पनि पठाउँदै हुनुहुन्छ, कसलाई थाहा कुरा पनि भइरहेको छ, सबको प्रतिस्पर्धा छ भन्नु न। अरू एक लाइन फेरि लेख्नुभयो तपाईँ बिना मतलब। एक लाइन भन्नु अर्थ खुलाएको छ, अर्थ नवर्ष गोविन्द गाई टाइपको छ। यो के हो त फेरि? यो के हो भन्दा यत्रो महान नेताहरूलाई पनि, यत्र विद्वान नेताहरूलाई पनि सामान्यतः विदेश नीतिको बारे पनि प्रारम्भिक जानकारी पनि छैन। कसरी गरिन्छ, भारतसँग लडे पनि, चीनसँग लडे पनि, संयुक्त अधिराज्य ब्रिटेनसँग लडे पनि, अमेरिकासँग लडे पनि, यत्रो प्रचण्ड शक्तिशाली व्यक्तिसित वक्तव्यको आधारमा लडिँदैन। चाहे जस्तै कडा वक्तव्य किन्नुहोस्, उसले थिचोपिचो गरेर लड्नुपर्छ, नलडी हुँदैन। लड्दाखेरि एउटा लड्ने जुन एउटा कूटनैतिक माध्यम हुन्छ, त्यो शब्दका पनि बाण हुन सक्छन्, शब्द बाण पनि हुँदैन सक्दैन भन्ने छैन। र राजनीतिको एकदम कूटनीतिको सामान्य सिद्धान्त के हो भने त्यसलाई एउटा दुईवटा तिनवटाबाट गर्न सकिन्छ। के भन्नुपर्ने आफ्नो ठाउँमा छ, के गर्नुपर्ने आफ्नो ठाउँमा छ, के हुनसक्छ त्यो पनि के हुनसक्छ। तपाईँले भारतलाई आफ्ना तहमा ल्याउन सक्नुहुन्छ भने सो गुड, अमेरिकालाई ल्याउन सक्नु इक्वेली गुड, चाइनालाई ल्याउन सक्यो झन्, इन्डियालाई ल्याउन सक्यो झन् गुड। त्यो प्रयास गर्नुपर्छ। एउटा एक दिन चीनलाई वक्तव्य दिने,
एक दिन इन्डियालाई इन्डिया तपाईँ महान त देखे मेरो नेता कस्तो बाप रे बाप मेरो नेताले त कहिसँग डराउँदैन चीन इन्डिया नेपाल कसैले डराउँदैन अमेरिकालाई भनिदियो एउटा विद्वान नेताले टिभीमा आएर मन परी बोलेको होइन नि एउटा देशको जिम्मेदारी लिनुभएका भार लिनुभएका नेताहरूले पब्लिक स्टेटमेन्टमा जाँदाखेरि एउटा बुद्धिजीवीले एउटा प्रोफेसरले एउटा विद्वानले एउटा तथाकथित विश्लेषक टिभीमा आएर उहाँले बोलेको कुरा असर हुन्छ मुलुकभित्र असर हुन्छ मुलुक बाहिर असर हुन्छ 10 वर्ष होइन 50 वर्ष असर हुन्छ भन्दा त्यो वाक्यको त्यस वक्तव्यमा कुनै औचित्य थिएन म बडो स्पष्ट छु र ठ्याक्कै त्यसमा भन्यो भने अझै पनि त खुलेन तर उहाँको इन्टेन्सन एउटा त विदेश नीतिका प्रतिको नासमझ थियो भन्ने कुरामा कुनै त्यसमा छलफल गर्नुपर्ने वा थोरै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन किनभने उहाँहरूका शासन गर्दाखेरि अहिलेसम्मका पटक पटकका त्यस प्रकार उछलकुद उहाँहरू पाँचैजनाका अरू तलमाथि नभनिकन त्यो देख्दाखेरिबाट स्पष्ट हुन्छ यति बेला भन्नु भनेको उही भारत जहिलेसुकै एउटा कार्ड हुने हामीका वा चीन जहिलेसुकै हामीका एउटा कार्ड हुने यो एक लाइन घुसाइदिएपछि केपिओले चाहिँ नि भारतीय दलाल ठहरिन्छ हामी देशभक्त ठहरिन्छौँ जुन देशभक्तको यो कन्स्टिट्युएन्सी केपिओले खोसिराखेको छ त्यो हामीसँग रहन्छ भन्ने इन्टेन्सन त थिएन यिनीहरूसँग राम्रो छ केपिओलीबाट ओली तोली के तुक्का गर्नुहुन्छ नि नेपालीमा बडो राम्रो छ नि त कि नाङ्गलो ठटाएर हात्ती तर्छ सुन्नुभयो है हात्तीलाई फसाउन सकिन्छ हात्तीलाई बल्झाउन सकिन्छ मानव जातिले यत्रो बलियो हात्तीलाई पक्रेरै साधेर राखेको छ नि त साध्न त सकेको छैन सकेको छ हात्ती हामी साधेर यत्रो असङ्ख्य जनसङ्ख्या भएको हात्तीमाथि सवारी चढाएर एक हातको अङ्कुशको भरमा चलाएको छैन आज हात्तीले मान्छेलाई सेवा गरेका छैन सेवा गर्न हामीले बाध्य गराएका छैनौँ भन्दा भारत हात्ती हो चीन झन् ठुलो हात्ती ड्रागन चाइनिज ड्रागन तिनलाई कसरी खाल्डो खनेर खानछान गरेर हात्तीलाई हात्ती लगाएर ढोइ लगाएर फसाएर आफ्नो कर्तव्य हो कुटनीतिको कर्तव्य हो नाङ्गलो ठटाएर उहाँहरूले गरेको काम नाङ्गलो ठटाएर हात्ती तर्साएको जस्तो भयो यदि उहाँहरूलाई हात्तीलाई फसाउन थियो भने फसाउने तरिका थियो छ र सायद आवश्यक पनि छ म छैन पनि भन्दिनँ भारतलाई हाम्रो अनुकूल बनाउनु आवश्यक पनि छ कसरी बनाउने त्यो भन्छ नि हात्तीलाई हात्ती लगाएर महिला मादा भुनाको भन्छन् त्यहाँ ढोइ भन्छन् त्यहाँ लगाएर गर्नु अलग कुरो हो यसरी नाङ्गलो ठटाएर त्यसलाई कौटिल्यले के भनेको छ भने कि हात्तीलाई बाँध्न जाँदा हात्ती नै शब्द लेखाएको छ कुञ्जरा लेखाएको छ त्यो उखुको लौरो बनाएर देख्दा लौरो जस्तो देखिन्छ उखुकै लौरो भनेको छ उखुको लौरी बनाएर हात्ती फिट्न गए जस्तो नगर्नु विदेश नीतिमा भनेको छ मैले त्यही शब्दलाई नाङ्गलो ठटाएर भने आफ्नो लक्ष्य विरुद्ध पनि हो आशास्पद घटना र त्यसपछिका प्रतिक्रियाहरू पनि देखिन्छ प्रत्यक्ष संलग्न भएकै पार्टी भनौँ न पार्टीभन्दा त म त्यही पार्टीको दायरामा यहाँलाई हेर्दिनँ तर पार्टीको त्यो केन्द्रीय समितिमा लगातार रहेको र इन्ट्रेस्टिङ चाहिँ कहिल्यै मन्त्री हुन नचाहेको व्यक्ति समेत पनि यहाँ भएको र त्यसको निर्णायक तहमा हुनुपर्छ भन्ने सायद मान्यता होला तर अरू त्यो निर्णायक तह बढीभन्दा माथि दायाँ बायाँतिर म पटक्कै लाग्दिनँ भन्ने सायद आफ्नै बााउन्ड्री होला यहाँ त्यो बााउन्ड्री बनाएर बसेको नेताले हेर्दाखेरि आज नेपाली काङ्ग्रेसलाई हिस्ट्री सम्पूर्ण कण्ठस्थ छ सबै कुरा छ यति धेरै कुरा भन्दाखेरि त्यो नेपाली काङ्ग्रेसमा पनि एप्लिकेबल हुन्छ अहिले हामीले बोलेको कुरा जुन अहिले महाधिवेशन चल्दैछ र विगत केही वर्षहरूदेखि खास गरिकन बहुदलीय व्यवस्था आइसकेपछि कलवलगुडी महाधिवेशन भनौँ न त्यो बेलामा अलिअलि राजनीतिक कार्यक्रम प्रस्तावना यस्तो विषयमा छलफल भएको जस्तो केही दस्तावेज पाइन्छ दस्तावेज त पछि पनि पाइन्छन् त्यो एउटा त्यहाँको सम्पूर्ण गतिविधि परम राजनीतिक त्यसपछि सम्पूर्ण रूपमा त्यो विस्तारै गर्दै आज आएर भन्दाखेरि सम्पूर्ण रूपमा राजनीतिक तात्कालीन कार्यदिशाको बाटो टुटेर गयो र एक परम्परा जुन ब्राह्मणहरूले श्राद्ध गरे जस्तो परम्परा जस्तो सिद्ध भयो सबै पार्टीको र आज नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदाखेरि पनि बाहिर चर्चा हाम्रा साथीहरू तपाईँका साथीहरू नेताहरू जो टेलिभिजनमा आएर बोल्नुहुन्छ लेख्नुहुन्छ सबै गर्नुहुन्छ सबैको केन्द्रित कुरा के छ भन्दाखेरि को पार्टीको सभापति हुने को महामन्त्री हुने को केन्द्रीय सदस्य हुने अमुक पदमा जाने तर आजको जुन नेपालको यति विशृङ्खलित भएको राजनीतिको कार्यदिशा के हुने तत्कालको कार्यनीति के हुने र नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने के भनेर जाने निर्वाचन जितेर आइसकेपछि कस्तो सरकार दिने विगतमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका सरकारहरू किन असफल भए र कम्युनिस्टहरू यति ठुलो घनघोर असफल किन भए भन्ने जस्तो विषयमा कहीँ चर्चा पाइँदैन
त्यसभित्र फेरि यहाँहरू जस्तो विद्वान नेताहरू पनि हुनुहुन्छ र केही अरू डेमोक्रेट सैद्धान्तिक कुरा गर्न रुचाउने ठुलो लेयर पनि छ। त्यही लेयरमा त्यही ठुलो यति ठुलो छ नि कन्स्टिट्युन्सी बोकेको नेपाली काङ्ग्रेसभित्र यति ठुलो विचार सुन्नेता र व्यक्तिवादिताको एउटा चरम पराकाष्ठा किन आइपुग्यो? हेर्नुहोस्, दुईवटा कुरा हुन्छ। हामी के गर्न खोज्दैछौँ, हामीले के चाहेको र हामीले के गर्न सक्छौँ सक्ने काम। त्यसको लागि पहिलो के भनिन्छ भने यो बुद्धिको, विद्याको, प्रज्ञाको पहिलो कसौटी चाहिँ के हो भने बुझ्नु आजको मितिमा नेपालमा के गर्न सकिन्छ, विगत 30 वर्षमा के गर्न सकिएन। कतिपय कुरा हुन्छ गर्न सकिँदैन, चाहना हुन्छ गर्न सकिँदैन, हामी गर्न खोज्छौँ कतिपय कुरा त्यो खोजिरहनु पनि पर्छ होला, असफल हुन्छ त्यो। कि कति राम्रो अङ्ग्रेजीमा भनाइन्छ कि यु मस्ट ह्याभ द करेज टु डु वाट यु क्यान डु। त्यो तपाईँलाई हिम्मत चाहियो, एन्ड विजडम टु नो वाट यु क्यान नट डु, एन्ड द डिफरेन्ट टु नो द डिफरेन्स, विजडम टु द डिफरेन्स। सेयर नै भन्छ आँटै गर्नु भएन त भएन, डराउनु भयो भने गर्न सक्ने काम पनि डराउनु भयो, नसक्ने असम्भव काम गर्नुभयो भने ह्यासट्याग्स बन्नुहुन्छ, कोही जट भन्छ। त्यो दुईवटाको अन्तर बुझ्नु भएन भने सबभन्दा डिजास्टर हुन्छ भन्छन् क्या। त्यो 30 वर्षमा के गर्न सकिन्छ? मलाई लाग्छ सत्ताका लागि चाहिँ नाङ्गो सङ्घर्ष नभएको भए, खास गरी काङ्ग्रेसका नाम उदित भएको पार्टी र कम्युनिस्टको नाम उदित भएको पार्टी। किन म काङ्ग्रेसबाट यो कुनै क्लासिकल काङ्ग्रेस पनि होइन, डेमोक्रेट बेलायतको डेमोक्रेटिक पार्टी पनि होइन, न कम्युनिस्ट भनेर कुनै अन्य देशको कम्युनिस्ट पार्टी। बरु यहाँको सामाजिक वर्गीय यथार्थ पनि यसका पार्टी हुने त सुविधा भएर एउटाले कम्युनिस्ट नाम राखो, अर्को काङ्ग्रेस नाम पनि। यहाँको वर्ग विश्लेषणलाई बिर्सिएर कम्युनिस्ट पार्टी बुझ्नु सकिन्न। तपाईँलाई थाहै छ एकचोटि एमआरएले झन्डै मार्क्सवाद हटाएर सोसियल डेमोक्रेटिक नाम राख्न आँटेको थियो, सुन्नुभएको छ नि तपाईँ। अब यो निम्न मध्यम वर्गमा सायद एक हदसम्म काम गरी खानेमा पनि कम्युनिस्ट सब पपुलर छ ल भन्ने, मध्यवर्ग र अप्पर क्लासमा काङ्ग्रेस भन्ने पपुलर छ होइन। यो पार्टी सैद्धान्तिक आधारमा छैन, मुख्य कुरो दुईटैको बारेमा। तर हुने सङ्घर्ष, सङ्घर्ष ठिक छ, शक्तिसँग आफ्नो पनि ठुलो कुरो, सारा राजनीति शक्तिको रूपमा नाच्छ, नीतिको राजा राजनीतिक शक्ति चाहिने। सवाल त शक्तिको उपयोग तपाईँले केमा गर्नुहुन्छ? शक्ति खोज्नु खराब कुरा होइन, तर शक्तिवान हुनु झन् ठुलो कुरो हो। शक्तिशाली हुनु कुनै नराम्रो कुरा भएन, ठुलो महिमा त्यसै हुँदैन, ठुलो योग्यताले हुन्छ भन्छन्। त त्यसले के गर्नु त? त्यो शक्ति कहाँ प्रयोग गरौँ भन्ने कुरा उठ्छ। एकदम अघि हामीले कुरा गरेर शक्तिको प्रयोग हामीले अत्यन्त तुच्छ कुराहरूमा गऱ्यौँ, निम्न कोटिका विषयहरूमा। के भन्ने त मलाई भन्न पनि पर्दैन, भनिसक्नु भने एकदमै ठुल्ठुलो घर बनाउने, 10 लाख पर्ने घडी किन्ने, 50 लाख 1 करोड पर्ने गाडी किन्ने, चारवटा गाडी जोड्ने, प्रतिस्पर्धा। फेरि कस्तो प्रतिस्पर्धा? मभन्दा पहिलेको मन्त्रीले यो गाडी ठुलो गाडी बिल्कुल हास्यास्पद कुराहरूमा हाम्रो एकदम इगो हाम्रो तुच्छै मकेर हामी। अब यसको कुरा सिद्धान्त पनि भन्दिनँ, सिद्धान्त पनि भन्दिनँ। तपाईँलाई मैले माओको कुरा गरेँ, तर सुरुका दिनका माओको क्रान्तिकारी हेर्नुहोस् त, 8 नियम, 3 मान्यता, कति सरल कुरा। कसैको घरमा गएर बस्यो भने हिँड्दाखेरि ढाल ढोका झप्याइदिएर सब कुछ गर्नु, गुन्द्री कस्तो राम्रो लेखेको छ। मलाई अचेल के लाग्न थालेको छ भने एउटा पार्टीले आफ्नो सङ्गठन गर्दा एकदम जोडदार किसिमले देशकाल परिस्थिति अनुसार न्यूनतम तात्कालिक नैतिकता त पालन गर्नैपर्छ, नियम बनाएर पालन गर्नुपर्छ। त्यहाँ हामी चुक्यौँ, यसमा कुनै सम्झौता हुन सक्दैन। अर्को हामीले कहाँ गल्ती गर्यो? बरु कम्युनिस्ट क्रान्ति माओवादीको जनयुद्धका बेला मैले जनयुद्धका सिपाहीहरूको नेगेटिभ कुरा सुन्दै एकपल्ट बहुदल आउने बित्तिकै त राजाको राँगो खुलो, के भन्छन्, गणतन्त्र आउने बित्तिकै राजाको राँगो फुक्यो जस्तो भयो यहाँ चिन्नु। अर्को दोस्रो कुरो, एउटा खास परिस्थितिमा कम्युनिस्ट पार्टी गठन भएको थियो। पहिले रुसमा फर्स्ट कम्युनिस्ट पार्टी, त्यसपछि युरोपतिर भयो, ल्याटिन अमेरिका। ती यहाँ कपी गर्न गाह्रो थियो र गाह्रो छ, अहिले पनि गाह्रो छ। त्यस्तै कङ्ग्रेस पार्टी त मोटले भारतमा गान्धी र जवाहरलाल प्रभाव बनेको पार्टी हो। त्यहाँ र हाम्रो बेग्लो परिस्थिति छ, त्यो रोज परिस्थिति बदलिँदैछ, हामी झन् गरिब हुँदैछौँ, उनीहरूको चकाचौध बढ्दैछ। भन्दा हाम्रा संस्थापक नेताहरूले जो गरे अहिलेको पुस्ताले बडो राम्ररी यसका बारेमा विचार गर्नु अहिले पनि आवश्यक छ। जस्तै एउटा पुस्ता सिद्धिछ, जस्तै आग्रह गरे पनि रामचन्द्रजीले, शेरबहादुरले, मैले, गोपालमानले। अब हामीलाई शरीरले पनि अब 5-10 वर्षभन्दा बढी सक्दैनौँ गर्न। हामीले त अलिकति यसो उत्तराधिकार
सन्यास भएपछि आफूले जानेको सिकाउनु, वानप्रस्थ आएपछि बुझेको बुझाउनु भन्ने चलन छ। तर नयाँ पुस्ता पनि जो छन् अहिले 15-20 जना एकदम प्रतिभाशाली मानिस औलोमा गनिदिन सक्छु, कमिटेड पनि छन् कि गर्न पनि खोज्दैछन् उनीहरूको गर्ने इच्छा पनि छ उनीहरूमा। छैन भन्दिनँ म, एउटा भन्छन् जिजीविषा छ। तर यो जुन आफ्नो मुलुकको इतिहास हो, आफ्नो संस्कार, आफ्नो वर्गीय अवस्था, अरू त एकदम सानो कुरा, आँखादेखि हाम्रो सारा आम्दानी बाहिर आएको छ। चाहे त्यो दिल्ली र बम्बईमा वेटर र बेरा र ड्राइभर बनेर बसेको दाजुभाइ हुन्, चाहे बम्बईका कुठीहरूमा बसेर जे व्यापार गरेर बसेका छोरी बेटीहरू हुन्, चाहे मिडल इस्टमा गएर उठ चलाएर पैसा पठाएका व्यक्तिहरू हुन्। थाहा छ, यहीँबाट खाइरहेको छौँ हामी, र अर्कोतिर फरेन एड फरेन। यहाँ हामीले इकोनोमीको पुनर्गठन गर्दा, नयाँ अर्थतन्त्र बनाउँदाखेरि यो तथ्यलाई याद नराखी हुन्छ। यस तथ्य हाम्रो नेपाली समाजमा विप्रेषणको प्रभाव, विप्रेषणले नेपाली समाजमा ल्याएको राम्रा नराम्रा कुरा नभनी हुन्छ। मैले अहिलेसम्म यस विषयमा लेखियो गतिलो किताब पढेको छैन, मैले त पढाएको छैन, तपाईँले पढ्नुभएको छैन, त्यस्तो छैन। अन्त हामी एउटा देशको अवस्थाबाट हिँडेकै जस्तो लाग्दैन मलाई। खालि अब यो स्मार्टफोनको जमाना छ, कहाँ के भयो एकैछिनमा थाहा हुन्छ, दुनियाँमा कहाँ के हो भन्ने। अनि यहाँको जुन हामीहरूको दूरसञ्चार पनि छ, अथवा हामीहरूको जुन यो टेलिभिजन छ, हामीहरूको जुन यो छ, त्यो पनि कता कता त्यो कहिलेकाहीँ निसासिन्छु म त्यो अनलाइनको सङ्ख्या सुनेर, त्यस्तो स्थिति छ। त्यसैले म एकदम सर स्वीकार गर्दछु र दुःखका स्वीकार गर्छु, नेपाल साँच्चै अप्ठ्यारो समयमा छ, एकदम अप्ठ्यारो समयमा छ। र अब जुन काङ्ग्रेसको महाधिवेशनकै कुरा गरौँ, महाधिवेशन जाँदाखेरि आजको दिनमा नेपाली काङ्ग्रेसले जुन कन्टेक्स्ट र यहाँले अगाडि भने जस्तो जुन परिस्थितिमा यहाँ आइपुगेको छ र पनि पार्टी छ र देशको प्रमुख पार्टी पनि हो, अब त झन् भइसक्यो परिस्थिति हेरेर प्रमुख भइसक्यो। आजका दिनमा नेपाली काङ्ग्रेसले यो महाधिवेशनको सङ्घारमा र महाधिवेशन सम्पन्न गर्दै गर्दा गर्नुपर्ने कुरा के हो? हेर्नुहोस्, यो महाधिवेशनकै विषयमा एउटा कुरा गरौँ तपाईँलाई। यो महाधिवेशन विधान त हामीहरूको 1.5 वर्ष इसिदिसक्नु र सायद विधानको अक्षर होइन कि भावना अनुसार त 2.5 वर्ष, 3 वर्षको कार्यकाल हो, 3 वर्षको कार्यकाल हो। अब अहिले हामीले 6 महिना सालभरिमा चुनाव गर्दा 2 कार्यकाल सिद्धिन्छ एउटा राष्ट्रपतिमा। म आज एउटा उपयोगी कुरा भन्न चाहन्छु। अहिले नेपाली काङ्ग्रेसको युवा पिँढीमा अत्यन्त लोकप्रिय मध्ये गगन थापा पर्नुहुन्छ। मलाई स्नेह पनि छ, विशेष स्नेह छ, अहिले स्वीकार गर्छु। अस्ति गगन थापालाई मैले त्यो अचेल जुम भन्ने चल्छ, गगन र म दुइटै वक्ता थियौँ। मैले त्यहाँ सबैले देख्ने गरी भने, गगनलाई याद होला, मैले पहिलो कार्यसमितिको मिटिङमा भनेको थिएँ, गगनहरूले कति 8 जना साथीहरूले एउटा 22 बन्ने प्रस्ताव दिए। मैले भने गगनजी, 22 बुँदे प्रस्ताव छोडिदिनुहोस्, एकै बुँदे प्रस्ताव ल्याउनुहोस्, यसपल्ट महाधिवेशन समयमा होस्। गगनले स्वीकार गर्नुभयो कि ठिक भन्नुभयो। मलाई भन्नुभएको थियो दाइले 1 वर्षमा गरेर देखाऊ भने त्यति बेला हामीले के नगरौँला भनेर गर्न नसकिने कुरातिर जोड दियौँ भन्नु गगनजीले सर स्वीकार गर्नुभयो, बद्दीको भन्दा देखाउनु। तर हुँदै उहाँले भन्ने कुरा ठिक हो, समयमा महाधिवेशन गर्न ध्यान छैन केन्द्रीय समितिलाई। केन्द्रीय समितिका लोकप्रिय नेताहरूलाई अब 6औं वर्षमा हतार छ, उसिदा गर्ने। मलाई आजको मितिमा सोध्नुहुन्छ भने ढुक्क भन्छु म, आगामी भदौमा गर्ने कुनै जरुरत छैन अधिवेशन। कोरोनाको यस्तो झन्झट छ, राजनीति यत्रो कुन दिशामा जान्छ थाहा छैन, महाधिवेशन पुनर्स्थापना लागेको छैन। त्यसैले पुनर्स्थापना भए पनि नभए पनि पुनर्स्थापना हुन्छ, एउटा कोर्स पक्रिन्छ, पुनर्स्थापना हुँदैन अर्को कोर्स हो। त्यसपछि केन्द्रीय समिति बसेर महाधिवेशनको तिथिमिति परिमार्जन गर्नुपर्छ, मेरो स्पष्ट विचार छ। महाधिवेशनको सन्दर्भमा यो भयो। त जुन अहिले नेताहरू यहाँ प्रश्न उठ्न सक्छ एउटा, यसरी हामीले आफू खुसी डेट बढाउन सक्छौँ कसरी भन्नु हो, विधानमा छ भन्छन्। विधान र संविधान त हाम्रो ओलीजीले जिम्मा लिनै भएको छ, उहाँले जे पनि व्याख्या गर्नु हामीले व्याख्या गर्न सकिन्छ। सर्वोच्च अदालतले यो कोरोना काल गर्दाखेरि 6 महिना वर्षदेखिको हामीलाई दिएको छ, टाइम फ्रेम दिएको छ। त्यो महिना वैधानिक रूपले पनि हामीलाई लाग्दैन। होइन भने हामीले एउटा जिल्लाबाट थालेर थाप्यो भनेर जालसाजी गर्न सक्छौँ, सुरु भयो भने जालसाजी गर्न सक्छौँ, ठुलो कुरो जालसाजीकै कुरा उठ्यो, छलफल छलको कुरा गर्न सक्छौँ। यो अहिले कोरोना एउटा मच्छर बनाउँछ, त्यो गर्ने काम छैन। त्यही पनि एकदम नेपाली काङ्ग्रेसका जुन नेतृत्वद्वय छन्, रामचन्द्र शेरबहादुरलाई गराउनै मन छ भने उहाँले के गर्नुपर्छ भने कमसेकम सारा डेलिगेटलाई 2टा भ्याक्सिन त लगाइदिने ग्यारेन्टी गर्नु पऱ्यो। भने म यो अहिलेको यो म पहिलो व्यक्ति हो जसले भने थिएँ सबभन्दा क्रान्तिकारी हुन्छ, म अहिले पनि भन्दैछु नेपाली काङ्ग्रेसमा सबभन्दा क्रान्तिकारी कदम हुन्छ
प्रत्येक वर्ष महासमितिको बैठक होस् अनि उसमा लेखेको छ विधानमा त्यो विधान पालन हुँदैन, त्यो धारा पालन हुँदैन। कार्य सम्पादन समिति गठन होस्, त्यो धारा पालन हुँदैन कहिले पनि। अब सदस्यताको पुरै छोडिदिनुहोस्, सबभन्दा भाँडबेलु सदस्यता अवधारणाले भएको छ। बिल्कुल संविधानको स्पिरिटभन्दा विपरीत भएको छ, अब विधानको स्पिरिटमा विपरीत। त्यसैले यी आधारभूत कुरालाई सम्बोधन गर्न अहिले पनि केही बिग्रिएको छैन। मेरै जीवनकालमा सबै कुरा सिद्धिनुपर्छ भन्ने छैन। लडाइँ हामीले थालेको हो, पार्टीलाई सुधार्न लडाइँ आजको होइन। नरहरीजीले मैले यता आइकन बहुदलको बिचमा गगन थापाले पनि साथ दिनुभएको थियो। त्योभन्दा पहिले हामीले सुवर्णजीको पाला पनि अनेकौँ प्रतिवेदन लेख सबै लेखिरहेको थियो व्यक्तिवादी नगरौँ भनेर। अब कुरो के भने 5 वर्षपछि यो जुन अहिलेको पुस्ता छ, विश्वप्रकाश, गगन थापा, प्रदीप पौडेल, कल्याण गुरुङ, यिनीहरूको नाम कसैको नाम छुट्यो भने गुरु घिमिरे एक प्रतिभाशाली मानिसहरू छन्। उनीहरूले बडो सोचिकन यो अधिवेशनलाई अन्तरिम बनाउँ, अन्तरिम अहिले ल यो फेस गरौँ भनौँ, अर्को अधिवेशनमा चाहिँ समयमा गराउने प्रतिज्ञा गरौँ। दुईवटा कुरो होइन। थर्ड कुरो, हाम्रो संस्थामा महासमिति भन्ने संस्था छ, त्यसलाई जीवित बडी बनाउँ। वर्किङ कमिटीभित्र हामीहरूको कार्य सम्पादन समिति बनाउनु चलन छ, त्यसलाई बनाइ छाडौँ। विभागहरूको बटवारा गर्नुपर्ने छ र सम्बोधन त्यसलाई गरिछाडौँ। अब अहिले सबै उहाँहरू सबैलाई पदाधिकारी भन्ने केन्द्रीय समिति बन्ने इच्छा छ। मलाई मेरो त तपाईँको माध्यमबाट सबै योग्य व्यक्तिलाई, युवाहरूलाई मेरो त सधैँ कुराकानीमा होइन व्यवहारमा पनि समर्थन गरेको छु। मैले त भोट माग्दा पनि सबै इलाकालाई जुन मान्छे भए पनि यिनीहरूलाई देउबाड मञ्चमा भन्ने गरेको छु। त्यो उनीहरूले सुने पनि छ, तपाईँहरूले उनीहरूले आफ्नै मुखले पनि सुनेको छ, फाइदा पनि उहाँहरूलाई भएको छ। अब अहिले यही मितिमा यही अवस्थामा त यस विधान अधिवेशनबाट काङ्ग्रेसको अधिवेशनबाट धेरै चमत्कारी कुरा हुन्छ भन्ने मलाई आशा छैन। त्यो ठ्याक्कै यही सन्दर्भमा भन्दाखेरि आज अरू त धेरै कुरा हामीले भन्यौँ कि नेपाली काङ्ग्रेस अब देशको अहिलेको परिस्थिति, वामपन्थीहरूको विशृङ्खलित अवस्था सबै हेर्दा प्रमुख पार्टीका रूपमा देखिएको छ। र त्यस्तो बेला तात्कालिक शक्ति सन्तुलनका हिसाबले नेपाली काङ्ग्रेसको चुनौती एक, र दोस्रो अघि इतिहासका विभिन्न कालखण्डका शिक्षा लिएर सम्पूर्ण रूपमा त कुनै कल्पना गर्न सकिँदैन। यहाँले अगाडि नाम लिएका श्रद्धेय नेताहरूमध्ये नै कोही सभापति हुनु होला, यिनीमध्ये कोही हुनु होला, दुईटा मध्ये एउटा हुनु होला, अझ भइरहेकै हुनु होला, जुन जस्तो देखिन्छ। त्यस्तो हुँदाखेरि देखिँदैन। तर जुन युवाहरूको दबाव सबै कारणले गर्दाखेरि अब हुने यो महाधिवेशनका सन्दर्भमा एउटा त काङ्ग्रेसको तत्कालको चुनौती शक्तिका हिसाबले, निर्वाचनका हिसाबले र गर्नुपर्ने कामका हिसाबले चुनौती के हो? अच्छा, हेर्नु म पहिले यसमा हामी चुनौतीको चरित्र पनि अङ्गीकार गरौँ, अब आइडेन्टिफाई गरौँ। अघि तपाईँले भन्दाखेरि के भन्नुभयो भने कि निराशा जस्तो, असफलता बचाए जस्तो भन्नु भने त्यो मान्दिनँ। पहिलो कुरा क्लियर गर्न छ, विगत 30 वर्षमा नेपालमा सामाजिक आर्थिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले सर्वोपरि एकदम चेतना उकासिएको छ। हामीले 47 सालमा लोकतन्त्र ल्यायौँ, संविधान ल्यायौँ, त्यो पनि ठुलो फड्को थियो। त्यसपछि आएको परिवर्तन 30 सालमा जुन पञ्चायती व्यवस्थाले राजनीतिलाई सिद्ध्याएर राखेको थियो। पञ्चायत के गरौँ के गर्न छोडिदिनुहोस्, विकासका बारेमा के धारणा बनाऊ, त राजनीति बिल्कुल सङ्कुचित गरेर छोडिदिएको थियो। विचारबाट राजनीति हटाइदिएको थियो। विचारमा राजनीतिक विचार हुँदै हुँदै राजा महान, एक देश एक नेता, सबभन्दा ठुलो नेताको राजा भन्ने थियो, त्यो थियो। सबभन्दा ठुलो चिन्तक उनी। यता त त्यो सारा कुरा त 47 सालले त भ्रमचिर थियो। त्यो भ्रमचिरेर अगाडि हामी बढ्ने क्रममा बिचमा हामीले उदारीकरणको हामीले अन्धविरोध गऱ्यौँ। सबभन्दा ठुलो अपराध हामीले त्यहाँ गऱ्यौँ। देशकाल परिस्थिति नबुझिकन उदारीकरणको मर्म पनि नबुझी गरौँ, त्यो गल्ती गरौँ। त त्यही पनि स्कुलमा, सडकमा, त्यो टेक्निकली कमसेकम प्राविधिक रूपमा, सिम्बलिक रूपमा, सडकमा, स्कुलमा जहिले हाम्रो मन्त्री भन्छ मैले 4000 स्कुल बनाएँ भन्छन् काङ्ग्रेस कार्यकालमा, 2000 बनाएँ भन्छन्। अब स्कुलमा मास्टर जाँदैन त्यहाँ, त्यो अलग कुरा छ। हेल्थ पोस्ट बनाएँ भन्छन्, त्यहाँ डाक्टर जाँदा अलग कुरा छ। तर भयो सम्बन्ध समग्र त जनताले बुझ्यो हाम्रो लागि बनेको भन्ने। अझ तपाईँको यो माओवादी जनयुद्धले जागरण ल्यायो, यत्रो ठुलो महिलाको परिचालन, दलितको परिचालन मामुली भएको छ। र उनीहरू निराश भयो होला, खान पाएन, पद पाएनन्, युद्धमा गए। तर तिनीहरूको छोराछोरीले पनि बाउले पाएको दुःख देखाएका छन् नि, अलिकति राजनीतिक चेतना पाएका छन् नि। गणतन्त्र आयो, सानो कुरा हो भन्दा शेरबहादुरले के चाहनुहुन्छ, रामचन्द्रले के चाहनुहुन्छ, ओलीजीले के चाहनुहुन्छ, बिल्कुल गौण कुरा छ। मलाई थाहा पनि होला कसले के चाहेको छ, गौण कुरा। यत्रो ठुलो भेल आएको छ, हुरी आएको छ। अब पुरानै नुस्खाले, पुरानै प्रेस्क्रिप्सनले, पुरानै ओखतीले कुरा बुझ्नु, रोग जानेवाला छैन। रोग त्यसलाई तपाईँ चुनौती भन्नु, नयाँ पिँढीका बिचमा उर्लदो जागृति हो।
त्यो सङ्गठित हुन सकेको छैन। तर क्यारिस्मेटिक लिडर उसले पाएको छैन। तर सायद अब क्यारिस्मेटिक लिडर पनि चाहिँदैन। फेसबुकका माध्यमबाट तपाईँ देख्दै हुनुहुन्छ कसरी रेजिस्ट्रेसन, हरेक कुरामा रेजिस्ट्रेसन भइरहेछ। समाजमा अलिकति अन्यायमूलक काम हुनसाथ मान्छे सडकमा आउँछ। त्यस हुनाले अब त मलाई के लाग्छ भने बाध्यात्मक रूपले त्यो थपना नेता जो भए पनि 70 वर्षका भए पनि 80 वर्षका भए पनि 90 वर्षका भए पनि कहिले उमेर पनि गौण हुन्छ नि। उमेर गौण हामीले व्यक्ति मात्रै हेर्छौँ। यही फलाउनु 75 वर्षको थियो भन्छु, 75 वर्षको होइन। जस्तै हामीले गणेश मान्जीलाई सर्वोच्च नेता लौह पुरुष भनौँ, 75 वर्ष थियो उहाँको। उहाँले जब त्यो बहुदलीय व्यवस्थाको आह्वान गर्नु उति बेला, अहिले नै गिरिजाऊ यसपल्ट सर्वोच्च नेता हुनुभयो हुनुहुन्थ्यो, त्यो व्यक्तिले गरे होइन। त्यत्रो बिपी गोरेलाई व्यक्ति सबभन्दा ठुलो हामीले बनाएको छु। उहाँलाई राजा महेन्द्रले थुन्दाखेरि 10 जना मान्छे सडकमा त्यो दिन नआउने, 10 जना आए, मार्शल जुलुमहरू निस्किनु भयो। अनि 8 वर्षमा थुनिँदा चुई नहुने कूटनीतिको प्रयोग गरेर छोडाउनु पर्ने। अनि किन यत्रो पछि भयो? समाजमा वर्गको निर्माण भएपछि, बाटोघाटो बनेपछि, कल कारखाना बनेपछि, सिटी फुक्ने बित्तिकै 1000 मान्छे जम्मा हुने भएपछि त्यसलाई भन्छ भौतिक परिस्थिति। भौतिक र बौद्धिक परिस्थितिको निर्माण नहुँदा क्रान्ति हुँदैन। नेपाल निश्चित रूपले झन गहन, झन व्यापक, झन चतुर्मुखी माने के भन्छ बहुआयामी क्रान्तिको प्रतीक्षामा छ। त्यो क्रान्तिको नेतृत्व जसले गरे पनि भयो, यसमा मलाई के भन्नु छैन। जसले गरे पनि भयो, तर के भने जुन मान्छे प्रचण्डले गरे पनि भयो, ओलीले गरे पनि भयो, शेरबहादुरले गरे, रामचन्द्रले गरे पनि भयो, तर त्यो प्रभावलाई रोक्न सकिँदैन। त्यसैले मलाई लाग्छ कि आगामी भविष्य एकदमै सुन्दर छ र दलहरूमा आएका त्रुटिहरू जुन हामीले सङ्केत गऱ्यौँ, यति नै हो कि दलहरूले तिनै कम्युनिस्ट पार्टीले र हाम्रो नेपाली कङ्ग्रेसले देशकाल परिस्थिति अनुसार आफ्नो कार्यक्रम बनाउन सिक्नुपर्छ। नेपालको सबभन्दा ठुलो कम्युनिस्ट नेताहरूमध्ये हाइट सायद लेनिन र मार्क्सले भन्दा पनि ठुलो प्रचुर साहित्य लेख्नुभएका एक आदरणीय व्यक्तित्व हुनुहुन्छ, नाम नभनौँ। उहाँको पार्टी त खिँदै मोहन विक्रम तपाईँ नभनौँ मैले भनेपछि राम्रा सिद्धान्त लेखेर हुँदो रहेछ नि त। त्यो सिद्धान्त देशकालसँग जोड्नु र सङ्गठनको तालमेलसँग कसरी मिलाउने, त्यसलाई भनिन्छ कि लोक र शास्त्रको द्वन्द्व भयो भने जहिले पनि लोकले जित्छ। लोकले जित्छ, शास्त्र जित्दैन भन्दा हाम्रो नेताहरू शास्त्रमुखी कठमुल्ला धेरै भए। त्यो भएको अब काङ्ग्रेस बनाएछ के अरे संसद हुने, आफू प्रधानमन्त्री हुने, त्यसपछि अगाडिको सिद्धान्त जनपरिचालन कसरी हुने त? तपाईँले खोलिदिनु हो बजेट। श्रीपादको सरकार थियो पहिले, अब नेपाल सरकार बजेट लगाएर आफ्नो निर्वाचन क्षेत्रमा हालिदिनु भयो हेल्थ पोस्ट, त त्यहाँ डाक्टर जाने ग्यारेन्टी गराउनु भएको छ। यही समस्या होइन। स्कुल खोलिदिनु भयो, मास्टर नियुक्ति गर्नुभयो, ती मास्टर पढाउन जान्छन् कि आफ्नो बच्चाहरूलाई कन्भेन्टमा पढाएर तल मात्रै खाएर बस्छन्? समस्या यही होइन। त्यसमा जनतालाई इन्भल्भ गराउन सकिएन। जे कमी कमजोरी भए पनि जुन माओवादी गणतन्त्रपछि यो जुन गाउँ गाउँ पावर दिएको छ सङ्घीय राज्यको नाउँमा, त्यो पावरलाई मात्रै हामीले सिकायौँ राम्ररी भने स्वर्णाक्षरमा लेखिनेछ विगत 30 वर्षको इतिहास। त्यो हामी गर्न सकिरहेका छैनौँ। भन्दा आजको प्रमुख च्यालेन्ज भनेको सबै पार्टीहरूका लागि भन्दाखेरि जनपरिचालन, आफ्नो शक्ति सामर्थ्य अनुसार भएको जनपरिचालन सबभन्दा ठुलो चुनौती हो। एकदम यिनीहरूले ल्याएको जुन एउटा ब्युरोक्रेटिक चेन्ज छ, त्यो ब्युरोक्रेसीमा सीमित हुनु भएन। थुप्रो व्यक्ति मलाई सांसद भएको फाइदा के भयो त्यहाँ लिस्ट भनेर सोध्नुभयो भने 50,000 तल बाहेक विकासका रकमहरूको दुरुपयोगको यति गतिलो मैले अनुभव गरेको छु र यसमा यत्रो हस्तक्षेपको खाँचो छ कि म तपाईँको दर्शकहरू हाँस्ने गरी 20वटा कहानी सुनाउँछु। के गर्नु, कहानी सुनाउने अनि पार्लियामेन्टमा बोल्ने, अनिखेरि अब गर्ने बेलामा निर्णय यस्तो अपारदर्शी ढङ्गले बजेट राखिन्छ, यसरी जनतालाई त्यहाँ कुनै सहभागिताको मौका दिँदैन। अलिकति सहभागिताको मौका दियो भने फेरि भ्रष्टाचार भयो भने हल्ला हुन्छ, थाहै छ नि तपाईँलाई। तर समग्रमा म यो विगत 30 वर्षको घटनाक्रमबाट यो म व्यक्तिगत रूपमा निराश छु। अझै बढ्ता हुनु पर्थ्यो भनेर, तर भएकै छैन पनि भन्दिनँ म। मतलब आम रूपमा भन्यो भने सम्पूर्ण रूपमा निराश हुने समय चाहिँ छैन। नेताहरू पनि निराश भएको देखेर छक्क, नेताहरू निराश भएको देखेर छक्क परिन्छ। र अन्तिममा त अब यो यहाँले त्यो बताउनु भएन भने फेरि मानिस दर्शकलाई निराश लाग्ला। यति धेरै अघि यहाँले पनि भन्नुभयो जो निम्न वर्गमा विभिन्न कारणले नेपालमा समकालीन विश्वमै भन्यो भने आजको दिनमा चीनलाई छोडिदिएर भन्यो भने यो मल्टिपार्टी पार्लियामेन्ट्री डेमोक्रेसीका हिसाबले जुन ब्यालेट थापेर शासन गरेको देशहरूमा सबभन्दा भरपर्दो
भरभराउँ जस्तो नेपालमा कम्युनिस्टहरूका लागि एकदम उर्वर भूमि जस्तो देखियो र एउटा प्रचण्ड बहुमत भएको प्रचण्ड सहितको पार्टी पनि भयो होइन, पार्टी पनि भयो र त्यो भताभुङ्ग भयो र आज फेरि पनि ती पार्टी फुट्दाखेरि विशृङ्खलित अवस्थामा छन् र आजको दिनमा नेपालका वामपन्थीहरूको दुःख यहाँले के देख्नुहुन्छ? यिनका सुखको त छोडिदिउँ, अब दुःख चाहिँ के देख्नुहुन्छ? दुःख यसमा के छ भने वामपन्थीहरू एक खालका छैनन् त मलाई थाहा छ। यसको म तपाईँलाई प्रचलित शब्दमा व्याख्या गर्छु। सरकारी वामपन्थी, सरकारी भनौँ, मन्त्री भएका छन्, गाडी चढाएका छन्, घोडा चढाएका छन्, सधैँभर भइरहनु चाहन्छ। पूर्व मन्त्री भए पनि त्यो गाडी चाहिँ रहनेवाला बन्दोबस्त भइसकेका छन्, घरद्वार काठमाडौँ भइसकेका छन्। अर्को कुरा के भने घरखेती गरेर पनि धेरै गए। त्यो घरखेती गरेर जानेमा त्यो ड्र्यागन फ्रुट गर्नु हुनु के ड्र्यागन फ्रुट लगाउने, कालो धान रोप्ने, लोकेन्द्र विश्वदेखि लिएर अलग अलग पृष्ठभूमिका जनयुद्ध लडेर फेरि आइकन घरखेती गर्ने, अष्टज भनेर चाहिँ यो होइन बोट बिरुवा काम गर्ने छ। अर्को थर्ड के छ भने कि त्यो व्यक्तिगत कुण्ठाले ग्रस्त भएका छन् अनि धेरै यहाँ काठमाडौँमा जग्गाको बढी एउटा वर्ग अहिले पनि सपनाप्रति प्रतिबद्ध छ। सपनाप्रति हामी त यो सपना पो हेरेर गएका थियौँ त। उसलाई प्रचण्डले माओवादी माने पनि नमाने पनि, बाबुरामले माओवादी माने पनि नमाने पनि माओवादीको सपना जीवित राखेका मान्छेहरू पनि छन्। त्यो अलग अलग ठाउँमा होला, अलग अलग किसिमले होला। सपना भने बाँचेको छ तर काम भने टिभीमा गरिराखेको होला। सपना भने बाँचेको छ, काम भने विप्लव ग्रुपमा गरौँ होला। सपना भने बाँचेको छ, कोही दास क्यापिटल नेपाली भन्नुभएको उसमा लाग्यो होला। ती त्यस्तालाई पनि चिन्नुहुन्छ छन् भन्दाखेरि मैले समग्रमा के देखाएको छु भने कहिले पनि कुनै वर्गको एकनाशको निराशा हुँदैन। जब पार्टी कम्युनिस्ट आउँछ, एक थरीका मन्त्री हुन्छन्, एक थरीका त्यो मन्त्रीसँग अनुदान लिएर संस्था चलाउँछन्। पुष्पलाल फाउन्डेसन त, तुलसीलाल फाउन्डेसन, अनेक शहीद प्रतिष्ठान, त्यसलाई के भनिन्छ भने त्यसलाई मठ बनाउनु भन्छ। मठ बनाउँछन्, मठै भन्नु, गुठी मठ भन्दा अहिले के छ, तीन किसिममा कम्युनिस्ट, सरकारी कम्युनिस्ट, गुठी कम्युनिस्ट, गुठीवादी पनि धेरै छन्, तपाईँलाई बताउनु पर्छ। गुठी कम्युनिस्ट अरूको बिचराहरू न गुठी पाए न सरकार पाए, सपना भएर हेरिरहेका छन्। सपना हेरेका र कम्युनिस्टहरूबाटै वञ्चितीकरण पर्यो। त्यो तीनटा कम्युनिस्ट मध्ये म यो अन्तिम सपनावादी कम्युनिस्टलाई चाहिँ मैले पनि क्रान्तिको शक्ति मान्दछु। मठीलाई गुठीमा लागिहाले, तीन पुस्तालाई खाने पुग्छ। उहाँको अहिलेको वर्तमान अध्यक्षको निधन भएपछि उहाँको छोरै बन्नुहुन्छ पदाधिकारी, ग्यारेन्टी छ होइन। मैले गुठीहरूको नाउँ त लिनु परेन, कसको छोरा कसको भतिजा आइसक्यो भने ठुलै शहीदहरू आएका छन्। त्यसै दुई थरीका त बलिया गुठी भइसके, बलिया कम्युनिस्ट भइसके वामपन्थी पनि, सरकारी काङ्ग्रेस, सरकारी कम्युनिस्ट, गुठी कम्युनिस्ट। अरू तेस्रो बिजोगमा को छन् भने अलमल्ल परेका, गुठियार पनि हुन नसकेका, मन्त्री पनि हुन सकेका। तर तिनलाई म एकदम उनीहरूलाई म धन्यवाद दिन्छु, बधाई दिन्छु र उहाँलाई भन्छु आफ्नो बाटोबाट तपाईँहरू नचुक्नुहोस् भन्छु। र एक दिन तिनीहरूले नै देशमा परिमार्जित रूपमा, परिष्कृत रूपमा, झन गहन रूपमा नेपाली क्रान्तिको नेतृत्व गर्छन् भन्ने विश्वास राख्छु। त्यसमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर काम गर्नुपर्छ। अब हामी अन्त्यमा एउटा सकौँ कि जुन अघि मैले सुरुमा यहाँलाई भनेको थिएँ, गठबन्धन, नेपालमा गठबन्धनको विभिन्न समयमा प्रयोग भएको छ र एउटा खास किसिमको उद्देश्य वा खास किसिमको सरकार निर्माण यस्तै केही गर्नलाई गठबन्धन बन्छ, त्यस पछाडि फेरि त्यो डिस्पर्स भइहाल्छ। त्यस्तो हुँदै हुँदै गर्दै आउँदाखेरि पछिल्लो पटक शेरबहादुरजीकै नेतृत्वमा बनेको 5 अर्धदलीय भनौँ न, 5 अर्धदलीय जुन गठबन्धन छ, त्यो गठबन्धनले हामी लामो समयसम्म आउने निर्वाचन पछिको समयसम्म पनि जुन 46 सालभन्दा को टाइममा खुब चलेको थियो, कम्युनिस्ट वाम मोर्चा र काङ्ग्रेसका बिचको लामो समय जानुपर्छ, यो गर्नुपर्छ भन्ने जस्तो, यद्यपि त्यो च्याप्टर त्यहीँ गयो। जुन भनिने छ यो गठबन्धन र जुन यो गठबन्धन संस्कृतिको दुःख के हो? अब अहिले हाम्रो दुःख के हो भने अलिकति आत्मप्रवञ्चन, आफैले आफैलाई ठग्ने, घिउ बेच्ने तरबार बेच्ने भन्छ नि होइन। अब यो गठबन्धन कुनै पनि हालतमा पुनर्स्थापनाको भोलिपल्ट टिक्ने वाला छैन, नटिक्ला अहिले देखिसक्यो। भन्ने गठबन्धनको एकमात्र उद्देश्य सरकार बनाउनु, सरकार भाग लिनेछ कि त गठबन्धनले इमान्दारीपूर्वक के भन्नु पर्थ्यो भने हाम्रो यो गठबन्धन ओलीलाई अपदस्थ गर्नसम्म सीमित रहन्छ भने पुग्थ्यो। त्यो इमान्दारी त हुन्थ्यो। 6 महिनामा देशकाल परिस्थिति बदलिन्छ। र अर्को कुरा कुनै पनि गठबन्धन दीर्घकालीन हुने हो भने न्यूनतम कार्यक्रम राख्नुपर्छ। 10 सूत्रीय 8 सूत्री जति बनाउँछ, त्यो सूत्र नेताले बिर्सिए पनि तल कार्यकर्तामा जान्थ्यो नि त। म त भन्छु अहिले सुन्नुहोस्, एउटा कुरा बताउँछु, यो गाउँ-गाउँमा जुन यो बजेट जान्छ नि अनि उपभोक्ता समिति बन्छ नि, त्यो उपभोक्ता समितिको हकमा झगडा नगरै
भनेर काङ्ग्रेसलाई कम्युनिस्ट सिकाउन सके। यो कोरोनाको दबाई बाँड्ने बेलामा सर्वदलीय रूपमा गर है भन्न सके। राहत पठाएको छ नि ठुलो सरकारले पनि पठाएको छ, व्यक्तिले पनि पठाएको छ, त्यो गर्न सके। म आज तपाईँको दर्शकलाई पनि भन्न चाहन्छु, म अहिले एउटा क्षेत्रको सांसद पनि भयो होइन, सांसद भएपछि त्यो 4 करोड रुपियाँ दिन्छ बाँडेर, त्यसको दुरुपयोग पनि मान्छेले भयो भन्छन्। त म सबै कुरामा त्यो सही ठाउँमा पैसा बाँड्न सफल भएको छु र मैले बडाको ठाउँमा काम पनि भएको छु। अहिले त मेरो निर्वाचन क्षेत्रमा गएको हुन्छ। मैले कडा निर्देशन दिएको छु त्यो निर्णायक तहमा पैसा बाँड्ने हाम्रा कार्यकर्ताहरूलाई। यो काङ्ग्रेस कम्युनिस्ट फोरम भन्नु पनि ठिक हुने छैन। काम हुनु पर्यो, फोरमको नेतृत्वमा भयो नि कम्युनिस्ट नेतृत्वमा भयो। त्यो पैसा सरकारको पैसा, जनताको पैसा, मेरो पैसा होइन। त्यहाँ पनि काङ्ग्रेस कम्युनिस्ट गर्छ, होइन यो काङ्ग्रेसले दिएको पैसा हामी दिनु तिमीलाई काम गर्न भन्छन्। अन्त अहिले चुनावको बेलामा जसलाई दिनु छ देऊ। चुनाव पनि कुन काङ्ग्रेसले हालेको अवस्था छ, कम्युनिस्ट हालेको अवस्था छ। स्वयं मैले यस्तो क्षेत्रबाट जितेको छु जहाँ कि 8000 भोट कम थियो पहिलेको काङ्ग्रेसको उम्मेदवारभन्दा। किन मलाई कम्युनिस्टले भोट नदिएको हुन्थ्यो, फोरम नदिएको हुन्थ्यो, आफूलाई कम्युनिस्ट भन्दैले मलाई दिए भोट। त्यस्तै हुन्छ, काङ्ग्रेस क्षेत्रको कम्युनिस्ट दिएका छन्। तर हामीले यस्तो विषाक्त वातावरण बनाइदिएको छौँ, त्यो एउटा भन्छन् नि कि त्यो छुवाछुतको देश, फलानाले छुएको नखाने। यो मात्रै म तपाईँलाई अनुरोध गर्छु कि यो गाउँ जिल्ला विकासका पैसाहरूमा काङ्ग्रेस कम्युनिस्ट फोरमको नाममा लडाइँ नगरौँ। यहाँ प्रचण्ड र माधव नेपालले अङ्कमाल गर्नु हुने, तल 1 इन्ची जमिनको लागि 1 पैसा बजेटको लागि त्यो काटाकाट गर्छन्, त्यसले देश नै विषाक्त वातावरण गइरहेको छ। यही भन्न चाहन्छु। अन्त यो गठबन्धन यहाँको अघि भनिहाल्नु, गठबन्धन माधव नेपाल गठबन्धन ओलीको पुनर्स्थापना भन्दा अगाडि चल्दैन। यहाँभन्दा बढा संसदको पुनर्स्थापना वा चुनावको घोषणा पछि चल्दैन, यो जान्छ, सम्भवै छैन। अनि यस्तो असम्भव कुरामा किन प्रोग्राम बनाउनु, किन छलफल गर्नु? छलफल होइन, प्रोग्राम बनाउने साथीहरूलाई भन्छु म के त्यति बेला होला मिलिजुली सकेको ठाउँमा मिलाजुला होला, सकेको ठाउँमा मिलाजुला होला। कहाँबाट अहिले अस्ति गठबन्धनको आधार के थियो भने कि शेरबहादुरले आश्वासन दिनुभयो माधव नेपालजीलाई तपाईँहरूका 25जना सांसद तपाईँको 22टा सिट यथावत रहन्छ भन्नुभयो, सुने होला नि तपाईँले। अब त्यो 22टा सिट शेरबहादुरले एक्लै भनेर बाँड्न छुट्याउन सक्नुहुन्छ उहाँ। मेरो त्यसपछि माधवसँग भेट सुन्नु, मैले भन्नु अब 5-6वटा छुट्याउन सक्नुहुन्छ शेरबहादुरले एक्लै, कसैलाई सोध्नु पर्दैन। माधवजीको सिट, भीमरावको सिट, झपटरावको सिट, सत्य कुरा यो पनि। तर बाँकी हामी मित्रतापूर्ण ढङ्गले फाइट गरौँला, एकअर्काका विरुद्धमा एकदमै फोहोर कुरा नगरौँला। मलाई भोट देऊ, मलाई नदिने हो काङ्ग्रेसलाई देऊ, मलाई नदिने भयो माधवजीको पार्टीलाई देऊ, त्यो ओलीको पार्टीलाई नदेऊ, त्यहीसम्म भन्न सकिन्छ नि। एकदम सुरुमै यो राखेर नदिन सकिने कुरा राखेर नगर्नुहोस् भन्ने मैले भनेको थिएँ। मैले भनेको हुनाले तपाईँलाई भोट गर्दैछु। प्रचण्डको पनि अप्ठ्यारो छ। यो 2टा कम्युनिस्ट पार्टी, प्रचण्डको पार्टी र माधव नेपालको पार्टीलाई एउटै मान्ने हो भने हामीले 2टा मान्ने हो भने 2टा मान्नै पर्यो। बडो गाह्रो छ 2टा सिट एड्रेस गर्न काङ्ग्रेसलाई। मेरो कुरा बुझ्नुभयो, फ्याक्ट कुरा भनिदिएँ तपाईँ। त्यो मैले व्यक्तिगत अनुहार सम्झेर भन्दैछु, कसैलाई हटाउनुपर्छ भन्ने सम्झेर भन्दैछु। त्यो हटाउँदा पनि के हुन्छ भने ल मान्नुहोस् मेरो सिट, तपाईँले मेरो सिट जसलाई हटाइदिन्छु, किन मेरो म सिटसँग बाँधिएको कुरा छैन। मैले विगत 4-5 वटा चुनावलाई अलग अलग क्षेत्रमा लडेको छु। यसपालि पनि लड्न मन लाग्यो भने अन्त्य लडिदिन्छु, काठमाडौँमा आएर लड्न सक्छु म, मलाई त्यति विश्वास। एउटा मान्छे त्यो सिटलाई कुरेर बसेको हुन्छ, ढाक्रेर 30 वर्षले अन्त गएकै छैन, त्यो सिट छोडिदिनु पर्यो भने अनि त्यहाँ के होला? मान्दैन के होला, अन्तर्घात हुन्छ के हुन्छ। त्यो सब त्यसले गठबन्धन गर्न उपेन्द्र यादवसित काङ्ग्रेस पनि सबभन्दा बढी भोट मधेसबाट खोज्दैछ। उपेन्द्र यादव भोट मधेसको, हामी त नेचुरल कन्टेस्टेड छौँ त्यहाँ। यो यथार्थ कुरा भने पनि फेरि त्यसो अहिले सीमित ओलीलाई हटाउने अनि चुनावलाई 1 वर्ष सार्ने, त्यसपछि देखाइरहेको जे हुन्छ। त्यसका लागि म तपाईँलाई के श्रोतालाई भन्न चाहन्छु, यसको अर्थ यिनीहरूको मेल नहोस् भन्ने कुरा होइन, यो मेल होस्, मेलको बलियो नयाँ विश्वसनीय आधार खोजियोस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, स्वागत छ।